इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गैराती भएको खेलमा चेल्सीले हल सिटीलाई 2-0 हराएको हो। चेल्सीको जितमा डिएगो कोस्टा र ग्यारी काहिलले 1-1 गोल गरेका थिए। फिटनेस प्रशिक्षक तथा मुख्य प्रशिक्षक एन्टोनी कोन्टेसँगको विवादका कारण कोस्टा गत साता लेस्टर सिटीसँगको खेलमा मैदानमा थिएनन्। तर घरेलु मैदानमा भएको हल सिटीसँगको खेलमा पहिलो हाफको थप गरिएको समयमा गोल गर्दै कोस्टाले चेल्सीलाई 1-0 को अग्रता दिलाएका थिए। 81 मिनटमा काहिलले गोल गरेपछि चेल्सी 2-0 विजय भयो। हल सिटीका रायन म्यासनको टाउकोमा चोट लागेपछि पहिलो हाफमा 7 मिनट समय थप गरिएको थियो। यसबीच लिग अन्तर्गत गैराती नै घरेलु मैदानमा भएको खेलमा आर्सेनलले बर्नलीलाई 2-1 हराएको छ। 10 खेलाडीमा सीमित भएको आर्सेनलका स्क्वाड्रन मुस्ताफी र एलेक्स सान्जेजले गोल गरेका थिए। हल सिटीका लागि एन्ड्रे ग्रेले 1 गोल गरे। 65 मिनटमा ग्रानिट जाका रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि आर्सेनल 10 खेलाडीमा सीमित भएको थियो। पहिलो हाफमा गोलरहित बराबरी भएको खेलमा 59 मिनटमा मुस्ताफीले गोल गर्दै आर्सेनललाई सुरुवाती अग्रता दिलाए। इन्जुरी समयको तेस्रो मिनटमा बर्नलीले पेनाल्टी पायो। त्यसलाई सदुपयोग गर्दै ग्रेले बर्नलीका लागि बराबरी गोल फर्काए। तर इन्जुरी समयको 8 मिनटमा आर्सेनलले पाएको पेनाल्टीको अवसरलाई सदुपयोग गर्दै सान्जेजले आर्सेनललाई 2-1 जित दिलाएका हुन्। जितपछि 22 खेलबाट 47 अङ्कसहित आर्सेनल दोस्रो स्थानमा छ। शीर्ष स्थानको चेल्सीको समान 22 खेलबाट 55 अङ्क छ। 46 अङ्क भएको टोटेनह्याम तेस्रो स्थानमा झरेको छ।